What are you doing? Mudhobai namastasye, tire ghisaye namastasye, margad ghisde babare, piche wala tire om namabhye, jaldi jaldi nila de re, tanki ko bhi hila de re. Hello sathiharu, swagat cha tapailai mero naya video ma. Aaja ma tapailai lane chu गुरुजुदाई कार्यक्रम हेर्नको लागि जुन चाहिँ हरेक वर्ष नुवाकोटको अञ्चकन्या गाउँपालिकामा आयोजना गरिन्छ र आज मलाई साथ दिनको लागि मेरो दुईटा भाइहरू आउँदै छन् है उनीहरू चाहिँ मै मसो भन्ने स्थानमै आउने छन् र अहिले चाहिँ म बिहान उठेर बाइक साइक धोएर आफ्नो गन्तव्यतिर लागिसकेको छु देख्न सक्नुहुन्छ साथीहरू म अहिले झोरभन्दा बासतिर आइसकेको छु र आजको मौसम एकदम घमाइलो देखिएको छ है देख्न सक्नुहुन्छ सन यस्तो बवाल देखेको छ कि है तपाईँले देखिरहनु भएको होला यहाँ माथि देख्नुभयो है यस्तो बवाल देखेको छ अब यो घमाइलो र रमाइलो अनुभव बटुल्दै हामी गन्तव्यतिर लागिसकेका छौँ गुर्जे भन्छन् हुँदै अब हामी तलतिर लाग्ने प्रयास गरिरहेका छौँ र आफ्नो जर्नीलाई इन्जोय गर्दै अघि बढ्दै रमाइलो गर्दै राइडको मजा लिँदैछु साथीहरू बाख्रा Talking to me with your eyes I get a hint of the perfume that I like Wear it like a disguise I come around with the perfect alibi A midnight pouring my heart out like it's water Tick tock, you know this night बाइकमा तेल हालेर र खाजा नास्ता यसो खाएर है आफ्नो गन्तव्यतिर लागिसकेको छु म अहिले छरे कटिसकेँ छरेबाट अब हामी यो पुल टरेर अगाडि बढ्नेछौँ हाम्रो यात्राको लागि अहिले हामी यो गरिस्थानतिर आइपुग्यौँ अब गरिस्थानदेखि उकालो सरर माथि लाग्छौँ र अहिले बाटो बनाउँदै गइरहेको छ है भन्ने मैले सुनेको थिएँ र कस्तो छ बाटो भन्ने कुरा अब धुलो ढुलो सम्भावना अलिक धेरै हुन्छ अब छिट्टै गोरु जुदाउने कार्यक्रम हुन गइरहेकोले गोरु धनी कृषकहरू आफ्नो तयारी अवस्थामा रहिदिनु हुनको लागि पनि म पुनः अनुरोध गर्दछु जुद्यो जुद्यो इन्डियाले हान्छ क्या हो खतरा गरिरहेको छ बाहिरको साथीहरू हल्ला नगरिदिनु होला बसौँ है बसौँ बसौँ ओ ओ अरे खतरा रे इन्डिया चाहिँ पहिले खेले आएको छ है खबासँग युद्ध भइरहेछ यहाँ त यहाँ ओ यो त आशा पढाउँछ है
لقد اردت ان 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 اردت ديل بادو ثابا ورا علي بادو باتا. كالوني يا كولما يا كولما ثقنا أنا خجرا هاي يا كالوني يا كولما عليهني وصلت فعلنا ده. يهدي كلام ده كذي كولني. ديل بادو ثابا. بنسا خنيا تين. بثورة كورو را. علي باتا كادي باتس كالو كوجوا كورو بيت. يا امرو اس پنچکنیا وے کو لا گوندے ملا کیا خطا ہے بھائی بدر لال بہادر تامنگ لے چاہیے امرا ادھر سے یہ سستا کا ادھر سے وے کون سے وے لو لگا دے ادھر پورا دھنیہ واد کو سارے گورو دھڑی اور تے چھوڑ دی دوست کرے ساتھی ہرو تیسری گورو کے پچھے نہ لگ دوست كيف
باقي ماله كيف هند كيف هند ده هاي ده لا ويلا لا فاينل باتل هو غيريكو ساتيرو دكتور سمنجا مالكو وغيرنا باي وي ¿Qué es lo que
أنا أقول لك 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 أنا